जयमसी आज 7 डिसेम्बर 2022 तदनुसार 21 मक्सिर 2079 बुधबार आज हामी माथिल्लो कोठाबाट हेर्नेछौँ। आजको शीर्षक छ ईश्वरीय उदाहरणहरू। आज हामी परमेश्वरको वचन युहन्ना 6:5-14 पाठ गर्नेछौँ। तब येशूले आफ्नो चारैतिर हेर्दा एउटा ठुलो भिड आफू कहाँ आइरहेका देखेर फिलिपलाई भन्नुभयो, यिनीहरूलाई खुवाउनको निम्ति हामीहरूले कहाँबाट रोटी किन्ने? उहाँले तिनको जाँच गर्नलाई यो भन्नुभएको थियो किनभने उहाँले जे गर्न लाग्नुभएको थियो सो उहाँलाई थाहा थियो। फिलिपले उहाँलाई जवाफ दिए, प्रत्येकले अलिअलि पाए तापनि 200 चाँदीका सिक्काको रोटीले तिनीहरूलाई पुग्ने छैन। उहाँका चेलाहरूमध्ये एकजना सिमोन पत्रुसका भाइ अन्द्रियासले भने, यहाँ एकजना ठिटो छ, त्यससँग जौका 5 रोटी र 2 माछा छन्, तर यतिका धेरैका निम्ति यतिले पुग्ला र? येशूले भन्नुभयो, मानिसहरूलाई बस्न लाओ। त्यहाँ धेरै घाँस भएको चौर थियो, तब प्राय 5,000 पुरुषहरू त्यहाँ बसे। तब येशूले रोटी लिनुभएर परमेश्वरलाई धन्यवाद चढाउनु भएपछि बस्नेहरूलाई बाँडिदिनु भएर त्यसै गरी माछा पनि बाँडिदिनु भयो, तिनीहरूले चाहे जति खाए। अनि जब तिनीहरूले भरपेट खाए, उहाँले आफ्ना चेलाहरूलाई भन्नुभयो, उब्रेका टुक्राहरू बटुला र केही नष्ट नहोस्। खानेहरूले उबारेका जौका ती 5 रोटीका टुक्राहरू तिनीहरूले बटुलेर 12 डाला भरे। आमेन। फिलिपी 4:12 लेखक यहाँ जोड दिनुहुन्छ, कसरी होचिन र कसरी बढ्न म जान्दछु। परिपूर्णतामा होस् वा भोकप्यासमा होस्, प्रशस्ततामा होस् वा अभावमा होस्, सबै परिस्थितिमा सन्तुष्ट रहने रहस्य मैले सिकेको छु। आमेन। लेखक आफ्नो अनुभव र विचारलाई यहाँ यसरी प्रस्तुत गर्नुहुन्छ। मेरी आमा एउटा ठूलो संयुक्त परिवारमा हुर्कनुभयो। उहाँहरूको लागि खाना उहाँहरूको आफ्नो जमिन र जनावरहरूबाट प्राप्त हुन्थ्यो। उहाँहरू गरिब हुनुहुन्नथ्यो, तर उहाँहरूको परिवारको संख्या धेरै ठूलो भएको हुनाले त्यहाँ धेरै खाने मुखहरू थिए। जब अचानकै कुनै पाहुना घरमा आइपुग्नुहुन्थ्यो, त्यो समय मेरो आमाले अरू थप खाना तयार गर्नुपर्ने कुरा मलाई भन्नुहुन्थ्यो र उहाँकी आमाले ती तयार पनि गर्नुहुन्थ्यो। यो कुराले मलाई 2 माछा र 5 रोटीको कथा याद गराउँदछ। एउटा आइतबारको दिन हाम्रो पास्टरले हामीलाई सोध्दै विचार गर्न भन्नुभयो, यदि यो ईश्वरीय चमत्कार मात्र नभएर मानवीय पनि थियो भने के हुन्थ्यो? आश्चर्य कर्म कसरी भयो भन्ने बारेमा मात्र वचनले भन्दछ। रोटी र माछामा परमेश्वरले आशिष दिनुभयो, त्यहाँ भएका मानिसहरूलाई ती रोटी बाँडियो। उनीहरूको येशूसँगको त्यो यात्रामा मानिसहरू बीच भएको आश्चर्य कर्म एक अलौकिक उदाहरण मात्र थियो त। कुनै दिन यदि मानिसहरूको भिडलाई खुवाउन पर्यो भने के उदारताका साथ अरूहरूको लागि ती मानिसहरूले खाना तयार गर्न सक्छन्? धेरैजसो हामी सबै मानिसहरूको लागि सानो सहायता गर्ने कुरा मात्र सम्भव हुन्छ, तर त्यही सानो परिणामको खाना कतिपय अरू मानिसहरूको लागि उनीहरूले प्राप्त गर्ने ठूलो परिणामको चमत्कारको रूपमा पनि हुन सक्छ। आमेन। आजको विचार, मेरो प्रशस्तताबाट आज म समुदायलाई कसरी बाँडचुड गर्न सक्छु? प्रार्थना। प्यारो प्रभु, तपाईँले दिनुभएको दैनिक रोटीको लागि धन्यवाद। अझै थप एकजनालाई खुवाउनको लागि हामीलाई अवसर र उत्साह दिनुहोस्। यीशुको नाउँमा आमेन। आजको लेखक मेकी क्राविन, ओक्लाहोमा, अमेरिका। आजको प्रार्थनाको विषय, उदारताका साथ अरूहरूलाई बाँडचुड गर्नेहरूका निम्ति।